साथीहरु गुड मर्निङ नमस्ते। विशेष गरेर यहाँहरूलाई हाम्रो यो लर्निङ हाउस च्यानलमा स्वागत गर्न चाहन्छु। स्पेशल्ली यहाँहरूलाई आज चाहिँ कोरियासँग रिलेटेड एउटा भिडियो लिएर आएको छु, जसले चाहिँ अहिले कोरिया EPS प्रणालीबाट चाहिँ नेपाली कामदारहरूलाई लाने भन्ने हिसाबले चाहिँ फर्महरू खुलेको हुनाले यो उक्त फर्मलाई अनलाइन मार्फत कसरी भर्न सकिन्छ भन्ने विषयवस्तुलाई लिएर यहाँहरूलाई सिकाउन गइरहेको छु। साथीहरु अब लागौं आजको विषयवस्तुतर्फ र साथीहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ कसरी फर्म भरेर चाहिँ फर्म फिलअप गरेर एक्जाम दिन सकिन्छ भन्ने कुरालाई ध्यानमा लिएर अनलाइन फर्म भर्नको लागि अनुरोध गर्दै भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरु सबैभन्दा सुरुमा त तपाईहरु गुगलमा जानुहोस्, गुगल क्रोममा जानुहोस् र त्यहाँ गइसके पछाडी तपाईहरुले चाहिँ यहाँनेर एउटा वेबसाइट हाल्नुहोस् eoers.epsnepal.government.np भनेर। यहाँ मैले अलरेडी हानिसकेको छु र यस पछाडी तपाईहरुले क्रिएट एकाउन्टमा जानुहोस् र क्रिएट एकाउन्टमा गइसके पछाडी यो खालको पेज खुल्छ। यो पेज खुलिसके पछाडी यहाँले आफ्नो पासपोर्ट नम्बर हाल्न सक्नुहुन्छ। पासपोर्ट नम्बर जस्तो एक्जाम्पलको लागि मैले एउटा पासपोर्ट नम्बर हाले। यसरी चाहिँ पासपोर्ट र डेट अफ बर्थ हालिसके पछाडी यहाँले नेक्स्ट स्टेपमा लगइन गर्नुपर्ने हुन्छ र पासपोर्ट डिटेल भेरिफिकेसन फिल्ड भन्नु यो चाहिँ मैले अलरेडी गरिसकेको हुनाले गर्दाखेरि यो भन्नु र डाइरेक्टली मैले के गर्न सक्छु भने लगइन पेजमा जान सक्छु। लगइन पेजमा गइसके पछाडी यस्तो खालको पेज आउँछ। जब त्यहाँ आफ्नो पासपोर्टहरु क्रिएट गरिन्छ तब यो खालको पेज आउँछ। डाइरेक्टली लगइन गरे पछाडी यसरी चाहिँ सर्लक्क खुल्छ। यसरी एप्लिकेसन खुल्छ र यहाँले देख्दै हुनुहुन्छ यहाँनेरि चाहिँ जस्तो एप्लिकेसन EPS टपिक UBT 2023 भनेको छ। यहाँनेरि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ जस्तो EPS कोरिया सेक्सन चाहिँ एप्लिकेसन चार्ज $28 भनेको छ। यहाँनेरि EPS टपिक UBT 2023 टपिक एप्लिकेसन्स क्लोज डेट देखि लिएर हर कुराहरु यहाँनेरि दिएको छ र यहाँ मजाले यहाँहरुले पढ्न सक्नुहुनेछ र अझै मोर डिटेलमा हेर्न चाहदाखेरि चाहिँ EPS टपिक भनेर चाहिँ कोरियाले चाहिँ नेपाल सरकारसँग चाहिँ सहमति गरेर वैदेशिक रोजगार विभागमा सहमति गरेर यो सूचना जारी गरेको छ र कोरिया भाषा परीक्षा EPS टपिकको लागि आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यो चाहिँ भर्खरै खुलेको छ र प्रकाशित मिति 2080-8-19 गते चाहिँ यो प्रकाशित मिति राखेको छ र नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र MOU अनुरूप रोजगार अनुमति प्रणाली EPS अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई उत्पादनमूलक म्यानुफ्याक्चरिङ कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेदवारको छनौट गर्न कोरिया भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा HRD सर्भिस अफ कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुने इच्छुक योग्य नेपाली नागरिकहरूबाट देवाय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्नु हुन यो सूचना आह्वान गरिएको छ। परीक्षाको मिति मा भनेको छ भाषा परीक्षा EPS टपिक UBT ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्ड चाहिँ उत्पादनमूलक क्षेत्र जस्तो परीक्षा मिति सम्बन्धी विस्तृत विवरण 2080 माघ 22 गते सोमबार चाहिँ यसले चाहिँ प्रकाशित गर्नेछ भनेको चाहिँ कहिले चाहिँ एक्जाम हुनेछ भन्ने चाहिँ डेट चाहिँ 2080 माघ 22 गते चाहिँ यसले सार्वजनिक गर्नेछ र एक दिनमा 4 शिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। आवेदक संख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ। आवेदक संख्या बढी भएमा पहिलो र दोस्रो गरी 2 चरणमा परीक्षा सञ्चालन हुनेछ। त्यसपछाडी राउन्ड सेकेन्डमा सिप परीक्षण स्किल टेस्ट सेकेन्ड राउन्ड स्किल टेस्ट पनि हुनेछ र भाषा परीक्षा EPS टपिक UBT ल्याङ्ग्वेज टेस्टको नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ र पुनश्च भाषा परीक्षा EPS टपिक ल्याङ्ग्वेज टेस्ट फर्स्ट राउन्डमा तपाईको चाहिँ जब उत्तीर्ण प्राप्त भइसके पछाडी चाहिँ यहाँनेर स्किल टेस्ट र कम्पिटेन्सी टेस्ट भनेर चाहिँ समावेश गरिएको छ। सम्पूर्ण कुराहरु यहाँहरुले सरसती यसरी सरर तपाईहरुले पढेर हेर्न सक्नुहुनेछ। सबै कुराहरु चाहिँ यहाँनेर खुलाइदिएको छ र यही अनुसारले चाहिँ यहाँहरुले चाहिँ आफूले चाहिँ एक्जाम दिने एक्जाम पछाडी के गर्ने सम्पूर्ण कुराहरु यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ र परीक्षा प्रणाली र अङ्कभार भनेको प्रश्न संख्या 40 वटा जम्मा 40 हुनेछ
कुल पूर्णाङ्क 100 र समय अवधि 50 रहेको छ र अब यसलाई तपाईले मजाले पढ्न सक्नुहुनेछ र म फेरि थोरै के ब्याकमा गए पहिलो पेजमा ब्याक आइसके पछाडि यहाँहरुले एप्लाई भन्ने अप्सन देख्नुहुन्छ यहाँ एप्लाई गरिसके पछाडि चाहिँ यहाँहरुले सम्पूर्ण बायोडाटाहरु यहाँनेरि भर्न सक्नुहुन्छ जस्तो मेरो अलरेडी लगइन गर्दै गर्दाखेरि नै तपाईको आईडी क्रिएट गर्दै गर्दा नै यो सर्भर डिटेलहरु आउँछ यहाँ केही जस्तो अब जेन्डरको कुरा भयो मेल भयो त्यसपछि डेट अफ बर्थहरु पासवर्ड अलरेडी छ र म्यानुफ्याक्चरिङ इन्डस्ट्री टाइप छान्ने म्यानुफ्याक्चरिङ एक्सप्लान वर्क एरिया भनेको यहाँ तपाईको 2-3 वटा एरिया दिएको छ वुड जर्नी एसेम्बल मेजर तपाईले जुनसुकै एउटा छान्न सक्नुहुन्छ एसेम्बल मैले सिलेक्ट गरे र त्यसैगरी आफ्नो फोन नम्बर र इमेलहरु यहाँनेरि आइसकेको छ र प्रिभियस स्टे ड्युरेसन इन साउथ कोरिया भिजा भनेको छ E91 भनेको छ अगाडि कोरिया बस्नु भएको छ भन्ने खालको कुराहरु सोधेर यहाँनेर न्यू अर लेस देन 5 इयर भनेको छ अर्को मोर देन 5 इयर भनेको छ हामीले न्यू अर लेस देन मा क्लिक गर्न सकिन्छ नयाँ हो भने र त्यसपछि युबिटी बिल्डिङ ललितपुर छान्ने डिजायरिङ एक्जाम सेन्टर चाहिँ त्यसपछि यहाँहरुले चाहिँ यहाँ आफ्नो चाहिँ एउटा राम्रो फोटो जस्तो 40 केबी या तो भन्दा कमको चाहिँ तपाईले फोटो यहाँ अपलोड गर्नुपर्ने हुन्छ र यसमा अर्को तपाईको पासवर्ड हाल्नु पर्ने हुन्छ पासवर्डको अगाडि 98 केबी भनेर चाहिँ तपाईले हालिसके पछाडि यहाँ प्रिभ्यू भन्ने आउँछ र त्यसपछि तपाईले सबमिट गर्नुपर्ने हुन्छ सबमिट गरे पछाडि तपाईले फेरि पनि चाहिँ यो जुन $28 छ यो $28 चाहिँ तपाईले तिर्नु पर्ने हुन्छ खल्ती ई सेवा र कनेक्ट आईपीएस को माध्यमबाट तिरेर तपाईले यहाँनेरि समावेश गर्नुपर्ने हुन्छ अनि त्यसपछि सबमिट गर्ने एप्लाई गर्ने तपाईको चाहिँ भौचर आउँछ त्यसलाई तपाईले क्लियर रूपमा प्रिन्ट गरेर राखे पनि भयो र तपाईले चाहिँ आफूले कसरी हुन्छ त्यसलाई सुरक्षित तरिकाले राख्नु पर्यो फोटो खिचेर या प्रिन्ट निकालेर पछि एक्जाम दिनको लागि चाहिँ आवश्यक पर्ने त्यो चाहिँ तपाईले छुटाउनु भएन त्यसो हुँदा साथीहरु यहाँहरुलाई चाहिँ कुनै पनि त्यस्तो समस्याहरु भएमा प्रत्यक्ष रूपमा मलाई यो भिडियोमा मैले चाहिँ यहाँहरुलाई फेसबुकको लिंक राखिदिएको छु र डाइरेक्टली फेसबुकमा कनेक्ट गरेर पनि सोध्न सक्नुहुनेछ र फेरि पनि यस्तै खालका टेक्निकल खालका एजुकेशनल भिडियोहरु र हरेक शेयरसँग रिलेटेड इन्स्योरेन्ससँग रिलेटेड भिडियोहरु यहाँहरुले हेर्न चाहनु भयो भने च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला थ्यांक यू